ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता चौथो अध्याय। भगवानले भन्नुभयो, अविनाशी मोक्ष फल दिने यो ज्ञान मैले पहिला सूर्यलाई बताएँ, उनले मनुलाई बताए र मनुले पनि आफ्ना पुत्र इक्ष्वाकुलाई बताए। यसरी गुरु शिष्य परम्पराबाट प्राप्त भएको यो ज्ञानलाई राजर्षिहरूले जाने र हे शत्रुनाशक अर्जुन, बीचमा लामो समयसम्म संसारबाट यो ज्ञान हरायो। यो योग अत्यन्त रहस्यमय हो, तिमी मेरा प्यारा भक्त र साथी पनि हौ भनेर मैले तिमीलाई यही पुरातन योगको उपदेश गरेको हुँ। यो योग अत्यन्त उत्तम रहस्य हो, तिमी मेरा प्यारा भक्त र साथी पनि हौ भनेर मैले तिमीलाई त्यही पुरातन योगको उपदेश गरेको हुँ। अर्जुनले भने, आदित्यको उत्पत्ति पहिल्यै भएको हो र वसुदेव पुत्र हजुरको जन्म चाहिँ पछि भएको हो भने मैले सृष्टिको आदिकालमा हजुरले आदित्यलाई योगको उपदेश गर्नुभयो भन्ने कुरा कसरी बुझौँ? भगवानले भन्नुभयो, हे अर्जुन, मेरा र तिम्रा अनेक जन्महरू बितिसकेका छन्, ती सबैलाई म जान्दछु, तर हे परन्तप, तिम्रो ज्ञान शक्ति ढाकिएकाले तिमीले जान्दैनौ। म अजन्मा एवं अव्यय आत्मज्ञान स्वरूप र सम्पूर्ण प्राणीहरूको एकमात्र ईश्वर भएर पनि आफ्नो प्रकृतिलाई साथ लिई मायाद्वारा उत्पन्न हुन्छु। हे अर्जुन, जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ तब तब म अनेक रूपमा अवतीर्ण हुन्छु। सत्पुरुषहरूको रक्षा र दुराचारीहरूको नाश गरी धर्म रक्षा गर्न म युगै पछि अवतार धारण गर्दछु। हे अर्जुन, जसले यथार्थ रूपले मेरो जन्म र कर्मको दिव्य रहस्यलाई बुझ्दछ, त्यस व्यक्तिले देह त्याग गरी फेरि जन्मनु पर्दैन, मलाई नै प्राप्त गर्दछ। ज्ञानरूपी तपस्याले पवित्र, महिमा आश्रित, ब्रह्ममय एवं राग भय र क्रोधले रहित अनेक तत्त्वज्ञानीहरू ब्रह्मभावमा नै प्राप्त भएका छन्। हे कुन्ती पुत्र, मलाई जसले जसरी भजन गर्दछन् तिनीहरूलाई म त्यसै गरी अनुग्रह गर्दछु। वास्तवमा मानिसहरू मेरै आचरणको अनुसरण गर्दछन्। यस मनुष्य लोकमा कर्म गर्नाले छिट्टै फल प्राप्ति हुन्छ, त्यसैले कर्मफल चाहने व्यक्तिहरूले विभिन्न देवताहरूलाई कर्मद्वारा खुसी गराउँछन्। मैले नै गुण र कर्महरूको विभाग गरी 4 वर्णको सृष्टि गरेको हुँ। यसको कर्ता भए पनि वास्तवमा तिमी मलाई अकर्ता एवं अव्यय तत्त्व मान। कर्मफलमा मेरो इच्छा नभएकाले मलाई कर्महरूले लिप्त गर्दैनन्। यस प्रकार मलाई जसले जान्दछ त्यो पनि कर्महरूको बन्धनमा पर्दैन। यस प्रकार आत्मालाई अकर्ता भन्ने जानी पहिलेका मनुष्यहरूले पनि कर्म गरेका थिए, त्यसैले तिमीले पनि पहिलेका मानिसले गरे अनुसार नै कर्म गर। कर्म के हो र अकर्म के हो भन्ने विषयमा बुद्धिमानहरू पनि मोहित भएका छन्, त्यसैले म तिमीलाई कर्मको विषयमा बताउँछु, जसलाई जानेर तिमी अशुभबाट मुक्त हुनेछौ। कर्मको स्वरूप अत्यन्त गहन छ, त्यसैले यसलाई बुझ। कर्म, अकर्म र विकर्म सबैलाई बुझ्नुपर्ने हुन्छ। जुन व्यक्तिले शरीर आदिबाट कर्म हुँदा पनि आत्माले गरेको छैन भनी त्यसमा अकर्म देख्दछ र स्वकर्म नगर्दा पनि स्वधर्म त्यागरूप पाप कर्म भएको देख्दछ, त्यही व्यक्ति मनुष्यहरूमध्ये बुद्धिमान हो र उसले सम्पूर्ण शास्त्रीय कर्म गरेको ठहर्छ। जसका सबै थरी कर्महरूको सुरुवात कामना र सङ्कल्पहरूले रहित छन्, त्यस्ता ज्ञानरूपी अग्निद्वारा शुभ अशुभ सबै कर्म डढेका व्यक्तिहरूलाई पण्डित भनी बताइन्छ। त्यस्तो व्यक्ति आफैमा तृप्त हुन्छ र अर्काको आश्रयमा रहँदैन। उसले कर्मफलमा आसक्ति नगरी कर्म गरिरहे पनि केही नगरे बराबर हुन्छ। शरीर र अन्तस्करणलाई बसमा राखेको, सबै सङ्ग्रहलाई त्यागिदिएको निष्काम व्यक्तिले केवल शरीर रक्षाका लागि कर्म गर्दा पाप पुण्य रूप कुनै पनि दोष लाग्दैन। अकस्मात प्राप्त भएको वस्तुबाट नै सन्तुष्ट रहने ईर्ष्यारहित व्यक्ति कर्मफलको सिद्धि र असिद्धि दुवैमा समान हुन्छ। यस्तो सुख दुःख आदि द्वन्द्वले रहित भएको व्यक्तिले कर्म गरे पनि ऊ त्यसबाट बाँधिँदैन। आसक्तिले रहित भएको
र ज्ञानमा नै चित्त अवस्थित भएको मुक्त व्यक्तिले स्वधर्म पालन रूप यज्ञका लागि कर्म गर्दा त्यो सबै कर्म उसैमा लीन हुन्छ। ब्रह्मज्ञानीले जे साधनद्वारा यज्ञमा हवन गरिन्छ ती सबैलाई ब्रह्मरूप नै देख्दछ। यजमान ब्रह्मले अग्नि ब्रह्ममा चरु ब्रह्म अर्पण गर्दा ब्रह्मरूप कर्ममा चित्त समाहित भएको त्यसको फल पनि त्यही ब्रह्ममा नै प्राप्त हुनुपर्दछ। कर्मयोगीहरू देवताहरूलाई खुसी गराउने दैव यज्ञहरूको अनुष्ठान गर्दछन्, तर ब्रह्मज्ञानीहरू जीव भावलाई ब्रह्मरूप अग्निमा हवन गर्ने यज्ञ गर्दछन्। अरू कोही श्रोत्रादि ज्ञानेन्द्रियहरूलाई संयम रूपी अग्निमा हवन गर्दछन् भने कोही शब्द आदि शास्त्र सम्मत विषयहरूलाई इन्द्रिय रूपी अग्निमा हवन गर्दछन्। अर्का थरी व्यक्तिहरू इन्द्रिय र प्राणका सबै कर्महरूलाई ज्ञानद्वारा प्रदीप्त भएको आत्मसंयम रूपी योगाग्निमा हवन गर्दछन्। द्रव्य यज्ञ, तपोयज्ञ, योगयज्ञ र स्वाध्याय ज्ञान यज्ञ आदि अनेक यज्ञहरू छन्। यसरी मोक्षका लागि प्रयत्न गर्नेहरू अनेक व्रतहरूद्वारा शुद्ध हुन्छन्। त्यस्तै योगीहरू अपानमा प्राणलाई हवन गरेर, प्राणमा अपानलाई हवन गरेर एवं प्राण अपान दुवैको गतिलाई रोकेर क्रमशः पूरक, कुम्भक र रेचक प्राणायाममा तत्पर हुन्छन्। निश्चित आहार मात्र लिने अरू व्यक्तिहरू प्राणवायुका अनेक भेदलाई प्राणमा नै हवन गर्दछन्। यसरी यी सबै यज्ञवेत्ताहरूका पापहरू यज्ञहरूद्वारा नै नष्ट हुन्छन्। यज्ञबाट अवशिष्ट रहेको अमृतलाई भोग गर्ने व्यक्तिहरूले ब्रह्मलाई प्राप्त गर्दछन्। हे कुरुश्रेष्ठ, यज्ञरहित व्यक्तिले यही लोकलाई त पाउँदैन भने अर्को लोक कसरी पाउला र? यस प्रकार धेरै थरी यज्ञहरू वेदको पूर्व भागमा नै विस्तृत रूपले बताइएका छन्। ती सबै यज्ञहरू कर्मबाट नै सम्पन्न हुन्छन् भन्ने जान। यसरी जान्यौ भने तिमी अकर्मबाट मुक्त हुनेछौ। हे शत्रुनाशक अर्जुन, द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ नै श्रेष्ठ हो। सम्पूर्ण कर्म अन्तमा ज्ञानमा नै गई समाप्त हुन्छ। तत्त्वदर्शी ज्ञानीहरूले तिमीलाई यो ज्ञानको उपदेश गर्नेछन्। तिमीले उनीहरूलाई झुकेर नमस्कार, सेवा अनि विधिपूर्वक प्रश्न गरेर यो कुरा जान। हे पाण्डुपुत्र, जुन ज्ञानलाई प्राप्त गरेर तिमी फेरि मोहमा पर्ने छैनौ, यही ज्ञानद्वारा तिमीले सम्पूर्ण प्राणीहरूलाई साक्षी रूप आफैमा र तदभिन्न म परमात्मामा देख्नेछौ। तिमी यदि सबै पापीहरूमध्ये सबभन्दा बढी पापी छौ भने पनि ज्ञानरूपी डुङ्गाद्वारा तिमीले सम्पूर्ण पाप समुद्रलाई तर्नेछौ। हे अर्जुन, राम्ररी सल्किएको आगोले जसरी दाउराको थुप्रोलाई भस्मसात गरिदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले पनि सबै थरी कर्महरूलाई भस्म गरिदिन्छ। निश्चय नै ज्ञानभन्दा पवित्र यस संसारमा अर्को कुनै वस्तु छैन। कर्मयोगद्वारा चित्त शुद्ध भएको व्यक्तिले केही समयपछि स्वतः आफैमा त्यो ज्ञान प्राप्त गर्दछ। श्रद्धा, तत्परता र इन्द्रिय संयम भएको व्यक्तिले नै ज्ञान प्राप्त गर्न सक्दछ। ज्ञान पाएपछि त्यसले तत्काल नै परम शान्ति पनि पाउँछ। अज्ञानी, अश्रद्धालु र संशययुक्त व्यक्ति नष्ट हुन्छ। संशयले युक्त भएको व्यक्तिका लागि न त यो लोक न परलोक न सुख नै प्राप्त हुन्छ। हे धनञ्जय, ज्ञानद्वारा सबै थरी संशयहरू छिन्न भिन्न भइसकेका र त्यही ज्ञानरूप योगद्वारा सबै कर्महरूलाई विधिपूर्वक त्यागिसकेका आत्मज्ञानीहरूलाई कर्मले बन्धनमा पार्दैनन्। हे अर्जुन, त्यसैले तिमी अज्ञानबाट उत्पन्न भएको हृदयभित्रको यो संशयलाई ज्ञानरूपी भित्री खड्गले नै काटी ज्ञानको साधन भएको कर्मयोगको अनुष्ठान गर र युद्धका लागि उठ। यस प्रकार श्रीमद् भगवद् गीताको 4थो अध्याय समाप्त भयो।